Suba Digital. Enjoy with us. गत वर्षको चैत्र 11 सरकारले कोरोना संक्रमणलाई फैलिन नदिन देश लकडाउन गरेसँगै पूर्ण रूपमा ठप्प बन्न पुगेको नेपाली चलचित्रको बजारमा नेपाली चलचित्रको मिडिया भने विभिन्न चर्चा परिचर्चा र विवादको विषयले गर्माइरहेको छ। चलचित्रको माध्यमबाट दर्शकहरूलाई विभिन्न मनोरञ्जन दिँदै आएका नेपाली चलचित्र कर्मीहरू यतिबेला लकडाउनका कारण घरभित्र रहँदै आएका छन्। दर्शकहरूलाई मनोरञ्जन दिँदै आएका चलचित्र कर्मीहरू यतिबेला भने आफू स्वयं विभिन्न सामाजिक सञ्जालको माध्यमबाट मनोरञ्जन लिँदै र दिँदै आएका छन्। यसको साथसाथै सामाजिक सञ्जालको माध्यमबाट चलचित्र कर्मीहरूले मनोरञ्जन लिनुका साथै आफ्ना अभिव्यक्तिहरू पनि सार्वजनिक गरिरहेका छन्। यसै क्रममा सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेकै कारण विवादमा आउने चलचित्र कर्मीहरूमा नायिका वर्षा राउत, पूजा शर्मा, नम्रता सापकोटा, साम्रागी राज्यलक्ष्मी शाह, कलाकार निर्माता दीपक राजगिरी, निर्देशक श्याम भट्टराई, अभिनेता तथा निर्देशक निश्चल बस्नेत लगायत छन्। लकडाउनका कारण शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजारलाई पुनः पुरानै अवस्थामा फर्काउने पहल गर्नुपर्नेमा चलचित्र कर्मीहरू पनि एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै विवादमा अग्रसर भइरहेको समयमा केही चलचित्र कर्मीहरूले पनि यस विषयलाई लिएर चिन्ता व्यक्त गरिरहेका छन्। कोरोना भाइरसले पुरै थिलथिलो बनाएको नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय एकपछि अर्को गर्दै चलचित्र कर्मीहरू विवादमा मुसिएको समाचारहरू आइरहेको समय वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले दुःख व्यक्त गरेका छन्। नेपाली हास्य कला क्षेत्रका चर्चित महजोटीका हरिवंश आचार्यले यस विषयमा दुःख व्यक्त गर्दै सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, कलाकारहरू एउटै परिवार हुन्, यो त्यो भनेर आपसमा लडालड गरे फाइदा तेस्रो पक्षलाई हुन्छ। व्यक्तिगत मनमुटाव त्यागेर एउटै घरका एउटै परिवार चाहिँ नयाँलाई माया र प्रोत्साहन, पुरानालाई आदर र सम्मान गर्ने संस्कृतिको विकास गर्न सके नेपाली कला क्षेत्रको भविष्य उज्जवल छ भन्दै आफ्नो प्रतिक्रिया दिएका छन्। महाकवि लक्ष्मी प्रसाद देवकोटाको अमर कृति मुना मदनमाथि निर्माण भएको चलचित्र मुना मदनबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका उषा पौडेल र चलचित्र जाली रुमाल, सीमारेखा, हत्या नेपाल लगायतका चलचित्रहरूमा अभिनय गरेका अभिनेता सुधांशु जोशीको वैवाहिक जीवनमा पूर्ण विराम लागेको बताइएको छ। करिब 3 वर्ष अगाडि छोटो समयको प्रेम सम्बन्धपछि वैवाहिक जीवनमा बाँधिएका सुधांशु र उषाले अमेरिकाको बाल्टिमोरमा हिन्दू परम्परा अनुसार विवाह गरेका थिए, जहाँ उनीहरूको वैवाहिक समारोहमा अमेरिकामा रहेका नेपाली चलचित्र कर्मीहरू र आफन्तको उपस्थित रहेको थियो। साथै नायिका उषा पौडेलको आज परेको जन्मदिनमा सुधांशुले उनलाई जन्मदिनको शुभकामना नदिएको पनि बताइएको छ। त्यसै गरी नायिका उषा पौडेलले पनि आफ्नो जन्मदिनमा आफ्ना नजिकका साथीहरू बीच मध्यरातमा नै केक काटेको पनि बताइएको छ। नायिका उषाले सरप्राइज केक भन्दै साथीहरूलाई धन्यवाद दिएको भिडियो र फोटो सामाजिक सञ्जालमा पोस्ट गरेकी छिन्। नायिका उषा पौडेल नेपाली चलचित्र क्षेत्रमा राम्रो स्थान बनाउँदै गर्दा भारतमा गएकी थिइन्, जहाँ उनले केही लोकप्रिय सिरियलमा पनि अभिनय गर्न सफल भएकी थिइन्। त्यसपछि अमेरिका पुगेकी नायिका उषाले सुधांशुसँग प्रेम विवाह गरेकी थिइन्। गत शुक्रबार राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले जारी गर्नुभएको मौद्रिक नीति प्रति निजी क्षेत्र सकारात्मक देखिएको छ। लकडाउनको कारण धराशायी भएको उद्योग व्यवसाय उठाउन अहिलेको मौद्रिक नीतिले सघाउने भन्दै व्यवसायीहरू खुसी भएका हुन्। व्यवसायीहरूले राखेको अधिकांश मागको सम्बोधन भएको भन्दै उनीहरूको प्रतिक्रिया आएको छ। नेपाली चलचित्र व्यवसायीहरूले चाहिँ नेपाल राष्ट्र बैङ्कले जारी गरेको मौद्रिक नीतिलाई कसरी लिएका छन्? केही दिन अघि राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई भेटेर आफ्ना मागहरू पनि दिएका थिए। के छ त नेपाली चलचित्र क्षेत्रको प्रतिक्रिया? चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले मौद्रिक नीति स्वागत गरेका छन्। निजी क्षेत्रले राखेका मागहरू 85% भन्दा बढी सम्बोधन भएको भन्दै पीएमएचडी टेलिभिजनलाई यस्तो प्रतिक्रिया दिएका छन्। मौद्रिक नीतिले हामीलाई बजेटले भन्दा धेरै राम्रो समेट्यो। जुन कुरा निर्माता संघले लिएर गएका कुराहरू अधिकांश सबै समेटिएको छ। हामीलाई अति प्रभावित क्षेत्रभित्र पनि पेज नम्बर 17 को 104 सुरु भएको छ। हामी 106 छौँ र हामीलाई चाहिँ पुष मसान्तसम्म अहिले ब्याङ्कको ब्याज बुझाउन नपर्ने कुरा पनि क्लियर आयो।
होइन, अथवा तपाईँ तिर्न सकिन्न भने पनि त्यसलाई नै पुनः फेरि कर्जामा कन्भर्ट गर्न सकिने मौद्रिक नीतिले त्यो पनि समेटेको छ होइन। अनि त्यसपछि पुनर्कर्जा भनेको छ जुन हामीले पेस गरेकै त्यही हो कि सेम धितोमा 20% थप होस् होइन, त्यो चाहिँ नि सहुलियत कर 5% भित्र भनेको त्यो पनि त्यहाँभित्र देखिएको छ र त्यो कुरा चाहिँ समेटेर आयो। अब जुन राहत र उसका कुरा थियो त्यो चाहिँ हामी विकास बोर्ड मार्फत गएको हो होइन, मौद्रिक नीतिले अति प्रभावित क्षेत्रमा पार्नु भन्ने नै हाम्रो चाहना हो होइन। अहिले 106 नम्बर पोइन्टमा जुन ब्याङ्किङलाई हाम्रो पछाडि सारेको छ त्यसमा चाहिँ पर्यटन, मनोरञ्जन, शिक्षा होइन, यो सबै कुराहरू समेटिएको छ, त्यसले गर्दा पनि हामी त्यो प्याटर्नभित्र पर्यौँ। राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग नेपाल चलचित्र उद्योग मौद्रिक नीति पेज नम्बर 17 क्रम संख्या 104 अति प्रभावित क्षेत्र साथै 105, 106 देखि 115 चलचित्र मनोरञ्जन उद्योगलाई पनि समेटेको विश्वास लिएका छौँ भन्दै लकडाउनको पहिलो दिनदेखि आजका दिनसम्म निर्माण, वितरण तथा प्रदर्शन पूर्ण ठप्प रहेको हुँदा सोही अन्तर्गत अति प्रभावित हाम्रो उद्योग छ भन्दै यस क्षेत्रलाई उठाउन भइरहेको प्रयासबारे अध्यक्ष अधिकारी बताउँछन्। पहिलो कुरो, यो मौद्रिक नीति आएपछि कसैले पुनर्संरचना गर्नका लागि गाह्रो अप्ठ्यारो परेकाले सबैले ब्याङ्किङको थ्रुबाट जाने भयो, राज्यले दिने सपोर्ट एक नम्बर यो भयो। दुई नम्बरमा अब हल सञ्चालनमा आउनु पर्यो, राज्यले हल सञ्चालनको लागि कुनै न कुनै मापदण्ड पक्कै राख्छ होइन, राखेपछि त्यो मापदण्ड अन्तर्गत हामी जाँदाखेरि उसले अब सोसल डिस्टेन्स भन्दा 33% आउँदाखेरि हामी सर्भाइभ हुन सक्छौँ सक्दैनौँ त भन्ने कुरो त्यहाँ छ। र मौद्रिक नीतिले चाहिँ ब्याङ्किङको कुरा गर्ने हो, उसले कर्जाका कुरा एकदम सुलभ बनाइदियो, त्यसलाई हामी एकदम स्वागत योग्य छ। अब राज्यले हामीसित के राज्यसँग के मागेका छन् भने हामी सिनेमा रिलिज गर्दाखेरि हामीलाई चाहिँ नि 20% सब्सिडी दियोस् भनेका छौँ। त्यो चाहिँ नि अब उसले कुन कुन मितिमा सेन्सर भएको र कुन कुन सिनेमा तयार भएको डेट लिएको भन्ने कुरा छान्ने कुरा राज्यको मापदण्ड राज्यले ल्याउने हो। त्यसै अन्तर्गत चाहिँ हाम्रा तयार भएर बसेका सिनेमाहरूलाई प्रदर्शनको लागि बजेटको 20% दियोस् भन्ने एउटा हाम्रो चाहना हो। सेकेन्डरी सिनेमा भवनहरूले र हामीले माग दिए आएको ट्याक्स फ्री जोन एटलिस्ट 2 लागि मनोरञ्जन करदेखि लिएर यी विभिन्न लाग्ने शुल्कहरू करहरूलाई ट्याक्स फ्री गरिदिनुहोस्, भ्याटलाई सक्नुहुन्छ भने बिना गरिदिनुहोस्, सक्नुहुन्न भने पनि 13% उठाउँछौँ, 10% तिर्छौँ, जम्मा चाहिँ 3% भ्याट पनि छुट गरिदिनुहोस्, हामी सर्भाइभ हुन दिनुहोस् भन्ने हाम्रो चाहना छ। सिनेमा रिलिज को बेलामा प्रचार प्रसारमा हुने खर्च, सेन्सरमा हुने खर्च हामी राजस्व मात्रै तिर्छौँ, सेन्सरको हामी एक्स्ट्रा भत्ता यो त्यो खानपिन यताउति गराउँदैनौँ। र पब्लिसिटीको बेलामा लगभग एउटा सिनेमाले 25-40 लाखसम्म खर्च हुन्छ, त्यही भएर मिनिमम खर्चलाई मध्यनजर गरेर त्यसको 30% दिन सक्नुहुन्छ, तपाईँहरूले पब्लिसिटीमा मद्दत गरिदिनुहोस् भन्ने विकास बोर्डलाई एप्लिकेसन गरेका छौँ। र छायाङ्कनमा जाने सिनेमालाई जस्तै अब राज्यले के मापदण्ड ल्याउँछ, डब्ल्युएचओले के मापदण्ड ल्याउँछ, त्यही अनुरूप हामी जान तयार छौँ। चलचित्र निर्माण इजाजत पत्र लिँदाखेरि जुन चाहिँ हामीले यति लाख मेरो यति करोड मेरो चाहिँ बजेट हो भनेर लेख्छौँ, त्यो बजेटको 20% कमसेकम राज्यले हामीलाई ग्रान्ट गरिदियो भने हामी 80% हामी रिस्क लिएर हामी सिनेमा छायाङ्कनमा जान पनि तयार छौँ भन्ने यो किसिमको माग चाहिँ हामीले चलचित्र विकास बोर्ड मार्फत राज्यलाई बुझाएका छौँ। उता हलहरूको छाता संगठन नेपाल चलचित्र संघले भने मौद्रिक नीति प्रति आफ्नो आधिकारिक धारणा बनाइसकेको छैन। संघका अध्यक्ष मधुसूदन प्रधानले आफू परामर्शकै क्रममा रहेका कारण अहिले प्रतिक्रिया नदिने बताए। साथै मौद्रिक नीति छट्ट हेर्दा राम्रो देखिए पनि कार्यान्वयन के कसरी हुन्छ भन्न नसकिने बताए। राम्रा नीति आउने तर कार्यान्वयन पक्ष अत्यन्तै कमजोर रहने विगतका तितो अनुभव नदोरिने विश्वास लिँदै हला परेको चलचित्र क्षेत्रलाई यस मौद्रिक नीतिले माथि उठाउन सहयोग गर्न सक्छ भन्ने आशा गर्न सकिन्छ। अलिकति हामी कन्फ्युज पनि छु, अलिकति ठिक जस्तो पनि लाग्छ, अलिकति साथीहरू हामी छलफल गरेपछि मात्र त्यो प्रतिक्रियाहरू हामी बाहिर अहिले त्यो हामी त्यसको अध्ययन गरेको छु। अब त्यो त्यसको त 106 भनेको छ, फेरि 108 भनेको छ, त्यो सबै कुरा भित्री अब टाउको हेड मात्र हेर्दाखेरि ठिक जस्तो लाग्छ, तर भित्री अब के सम्भव हो अब सबै कुरा निकाल्ने, पहिले पनि ब्याङ्कमा यस्तो फेसिलिटिजहरू निकाल्दाखेरि कार्यान्वयन नभएको धेरै कुराहरू पनि छ होइन, त्यही कारण यसपालि यो कोरोनाको कारणले गर्दा यो त यसपालि त नहोला। त्यही पनि अहिले मैले डिटेलमा यो चाहिँ अहिले तपाईँलाई इमिडिएटली अहिले म असमर्थै छु भन्न सकिँदैन। कुनै समय नेपाली दर्शकहरूले एक्सन नायकको रूपमा रुचाएका नायक हुन् रेश मराठा।
चलचित्र चाहन्छु म तिमीलाई नै बाट नेपाली रजतपटमा नायकको रूपमा डेब्यू गरेका रेसले चलचित्र पिन्चडामा अभिनय गरेपछि उनको लोकप्रियताले चर्चा पाएको थियो। चलचित्र चाहन्छु म तिमीलाई नै, पिजडा, मिशन पैसा दुई, भागी भागी नजाऊ, मेरो बेस्ट फ्रेन्ड, मेरो जीवन साथी, काठमाडौँ लगायत करिब एक दर्जन भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका यी नायकलाई लामो समयदेखि नेपाली दर्शकहरूले काँचको पर्दामा देख्न पाएका छैनन्। लामो समयदेखि अमेरिकामा बस्दै आएका रेस अभिनीत प्रदर्शनमा आएको पछिल्लो चलचित्र हो मिशन पैसा दुई। यसै क्रममा नेपाली चलचित्र प्रेमी र उनका फ्यानहरूले उनको कमब्याकलाई लिएर प्रतीक्षा गरिरहेको समयमा उनै नायक रेसले अब चलचित्रमा आउँदा राम्रो कन्सेप्टका साथमा आउने बताएका छन्। आफ्नो व्यापार व्यवसायका कारण चलचित्र क्षेत्रलाई पर्याप्त मात्रामा समय दिन नसकेको बताएका अभिनेता रेसले आफूमा कहिले पनि धेरै चलचित्र खेल्नुपर्छ भन्ने सोचाइ नआएको, आफूलाई चलचित्रबाट टाढा रहनुमा नयाँ चलचित्रहरूबाट अफर नै नआएको होइन र आफू चलचित्र क्षेत्रबाट हराएको पनि छैन बताएका छन्। साथै एक अन्तर्राष्ट्रिय प्रोजेक्टमा आबद्ध भएको बताएका रेसले ढिलो चाँडो होला तर अब आफू नेपाली दर्शकहरूमाझ आउँदा नेपाली चलचित्र क्षेत्रको इज्जत राख्ने गरी र दर्शकले गर्व गर्न लायकको चलचित्र लिएर आउने पनि बताएका छन्। गत वर्ष प्रदर्शनमा आएको सम्पूर्ण आमाहरूमा समर्पित चलचित्र आमाको निर्देशन गरेका निर्देशक दिपेन्द्र के खनाल नयाँ चलचित्रको तयारीमा जुटेको बताइएको छ। निर्देशक खनालले चलचित्र आमा लभ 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 की निर्मात्री शर्मिला पाण्डेसँगको सहकार्यमा नयाँ चलचित्र बनाउने तयारी थालेको पनि बताइएको छ। समीक्षागत र व्यापारिक दुवै रूपमा सफलता पाएको चलचित्र आमाका निर्देशक र निर्मात्री शर्मिला पाण्डेले फेरि सामाजिक कथामय चलचित्र बनाउने तयारी थालेको पनि बताइएको छ। साथै निमा टिम यति बेला चलचित्रको स्क्रिप्टको काम सकेर सरकारले छायाङ्कनको अनुमति दिएपछि काम सुरु गर्ने तयारीमा रहेको पनि बुझिएको छ। यसै क्रममा निर्मात्री पाण्डेले दर्शकले आफ्नो टिमबाट सामाजिक कथाका चलचित्र नै बढी अपेक्षा गर्न थालेकाले नयाँ चलचित्रमा पनि समाजमा घटेकै कथालाई मर्मस्पर्शी रूपमा प्रस्तुत गर्न लागिएको पनि स्रोतलाई बताएकी छिन्। यद्यपि चलचित्रको निमा टिमले भने चलचित्र र कलाकारहरूको नाम भने घोषणा गरेका छैनन्।